भनेपछि यसको गर्लफ्रेन्डले यसलाई धोका दिएछ भ्याकुरी जोडिआएर चाहिँ प्रार्थना गर्यो भने मायाको कुरा प्राप्त हुन्छ भन्नु चाहिँ फेक हो किनभने यहाँ दुई तिनवटा जोडीको परीक्षण भइसक्यो जस्तो छ एउटै जोडीको परीक्षण भइसक्यो नि भ्याकुरी ए फ्यु मोमेन्ट्स लेटर एउटै जोडीको परीक्षण भइसक्यो नि भ्याकुरी त्यो भएर विश्वास गर्नु हुँदैन छैन यति सानो मान्छेलाई यत्रो बुढो भनिदिन्छ नि अरे अस्ति मोटो पत्लुको पालामा जन्मेको मान्छे यति सानो मान्छेलाई यत्रो बुढो भनिदिन्छ नि अरे अस्ति मोटो पत्लुको पालामा जन्मेको मान्छे नेपालमा धेरै थोक छ मैले त तिमीलाई त्यतिकै भनिदिएको पो त विदेश जाने कुरा गऱ्यो भने म्याकुरी तिमीहरू नेपाल कहिले नटेको अब केटाहरू चाहिँ भनेको एउटा गरिबको पेट खोज्ने सहरमा बस्ने केटाहरू हुन् त्यो भएर केटाहरूलाई विदेशै रहर छ अब हामी गाउँमा बस्ने मान्छेहरूलाई युवा रोजगार होइन युवा रोजगार हुनुपर्छ सबैजना आत्मनिर्भरताको बाटोमा अघि बढ्नुपर्छ एउटा ठेलामा व्यापार गर्ने मान्छेले पनि उचित बजार प्राप्त गर्नुपर्छ भुइँमा व्यापार गर्नेले नि उचित बजार प्राप्त गर्नुपर्छ नाङ्लोमा व्यापार गर्नेले नि उचित बजार प्राप्त गर्नुपर्छ भन्ने अब सिद्धान्तको मान्छे केटाहरू अब बिजनेस पढेको मान्छे विदेश जान्छु भन्छन् यार दुःख लाग्छ नि यार यस्तो नभन न तिमीहरूले अब यो अहिले सरकार परिवर्तन भयो होइन अब यो के भन्छ काङ्ग्रेसको सरकार आयो काङ्ग्रेसले रोजगारीको बाटो दिएको छैन लोन व्यापार गर्नको लागि लोन दिएको छैन भन्ने हिसाबले तिमीहरू किन तडपेर चाहिँ विदेश जान्छौ फेरि आउँछ एमाले नेतृत्वको सरकार एमाले नेतृत्वको सरकार आइसकेपछि दिन भने तिमीहरूले लोन पनि पाउन थाल्छौ आफ्नो सर्टिफिकेट राखेर चाहिँ के भन्छ लोन लिएर चाहिँ तिमीहरूले व्यापार गर्न सक्छौ अर्थात् व्यापार गर्ने दिन आउँदैछ आउँछ अनि यति भइसकेपछि तिमीहरू चाहिँ अब विदेश जाने शेयर बजार घटाएछ नि गाइस शेयर बजार पनि कल लाग्न थाल्छ लाग्छ कन्फर्म लाग्छ किनकि लगानी गर्ने बाटो छ त ब्याङ्कले लोन दिन्छ कम्तीमा एमाले नेतृत्व सरकारमा पुग्यो भने त आफूले पढेको सर्टिफिकेट राखेर लोन पाएर व्यापार गर्न सकिन्छ पढ्न सकिन्छ शैक्षिक लोनको चाहिँ अवधारणा सुरु गरेको छ वृद्ध भत्ता पुरानो भइसक्यो शैक्षिक लोन शैक्षिक लोनको व्यवस्थापन कसले गर्यो एमाले सरकारले होइन अहिले काठमाडौँ जानु पऱ्यो भने चाहिँ हामी के अरे मदन भण्डारी ऊ लोकमार्ग हुँदै हामी काठमाडौँ सहज रूपमा छिटो पुग्न सक्छौँ कसले बनायो एमाले सरकारले नि सुरुङ काठमाडौँबाट आउँदै गर्दाखेरि सुरुङ मार्ग देखिन्छ त्यहाँ गएर सट्ट सेल्फी खिच्दाखेरि कस्तो आनन्द आउँछ त्यो कसले बनायो एमाले सरकारले गाइज अनि यी सब कुराहरू एमाले गरिरहेछ रेलमार्गको अवधारणा कसले ल्यायो एमाले सरकारले नै अहिले चाहिँ हामी गाइज यसो घुमेर थाकेर रेस्ट गर्नको लागि भनेर एउटा होटेल जस्तो आएको छौँ होटल जस्तो होइन होटलै हो गाइज भने कोही पनि नरिसाउनु होला सधैँ भन्छु यो भिडियो चाहिँ आमा बुवा दाजुभाइ काका काकी हजुरबा हजुरआमा सबैले हेर्दै हुनुहुन्छ आज पनि म उपस्थित भएको छु एउटा सानो अनि मिठो भ्लग लिएर है गाइज आज म कमल पोखरी जाँदैछु अब प्राय गइरहन्छ सानो के भन्छ गाउँको तीर्थ चाहिँ हेला भने जस्तै कहिल्यै भिडियोहरू निर्माण भएको हुँदैन आज विशेष दिन छ भिडियो निर्माण गर्ने उत्साह मिलेको छ मेरो दाइ राम यहाँ छ यता हेर राम लक्ष्मणले राम लक्ष्मणले ड्राइभ गरिरहेको छ होइन तिनजना सवारी साधनमा चढ्नु चाहिँ ट्राफिक नियमको विपरीत हो तर के गर्ने हामी तिनजना दाजुभाइ छौँ चढ्नै पऱ्यो अब अर्कोपट्टि यता साइडमा जोड्न मिलेन त्यो भएर चाहिँ हामी तिनजना सर हाम्रो खतरा बाटो नवनिर्मित बाटो छ कति राम्रो बाटोबाट यात्रा गरिरहेका छौँ गाई हेर्न सक्छौँ एकदम ढिकिच्याउँ Thank you.
I'm finally Kamal Pokhari. I finally we reached Kamal Pokhari. Yes. So all the apply is on a parabola. Santa Bossatan, Tony, I come up for her down, sir. Take them from my house, sir. The Bonnie Bachesco girlfriend, Lela, the Cadiz, and I agree. They were Santa Talcos, the two by the lady, the great guys. You took a question, Jet Akar of Hilgo Tawan. Take me about a tower to you, Mandir, sir. At the condonio, to get to boot by that, and putting the community out of short town, China. Now the short Arachi. It's too short to shut down and shut down and shut data than Jagger. You area make it. Only Jet Akar Kochi, Jet Akar of Hideko Pokhari Baninja is Yuji Koti Banekoti, Borgo kilometer, Kimachu. Hideko Chokoti kilometer, Borgo kilometer, Matakoti Kotama. You can touch him 11 Tavina. You see, you come Ramro China. त कोही एक बास दुई एक बास होला हो 20 तिर के कस्तो छ हो इनको निकै गहिरो छ यसरी डाइफान गर्नुस् हुन्छ त पहिले नि हजुरबा खसेको बेलामा हैन डाइफान दाखेरि खुट्टा मेरो के भइर थियो याचे केटाहरुले त्यत्र माथि रुकबाट हैन उयोबाट के भयो कलबोर्डबाट ए कलबोर्ड कलबोर्डबाट सुई यस्तो केटा हो डाइभ भनेर पुता पालेको है गाइस खुट्टा त सिसाले त झ्वाम्मो एकरी इधर उल्टी सुल्टी हाल्दै बस्छन् निको नभएर पैताला काटेर यति धेरै खुन भएको थियो देखिस डाइ भन्दै जिस्काउँछन् म्याकुरी दुखेको बेलामा गाह्रो थियो कतिपय बाल्यकालका कुराहरू एकदमै यादगार भएर मुटुमै बसेका हुन्छन् अब अनि त्यो सानोमा फोटो खिचेको नि मलाई याद छ है हाम्रो त्रिवेणी मालदाईकोमा गएर थाहा छ कि छैन केटाहरूलाई त्रिवेणी मालदाई फोटो खिचेको जो सानोमा फोटो खिचेको थियो नि तिनजनाको याद छ एउटै लुगा त्यो के अरे मिकी माउस कि फोटो भएको हामी मिक्की माउसको पालाको मान्छेहरू मान्छेहरूले बुढो देखेर सकिसके मुमिनको पाला भन्यो नि त है भन्नु नि त मुमिन त्यो अन्तिम अन्तिम बेलामा हेरियो होइन अलिकति ठुलो भएर नि मुमिनको त्यो लत बसेर मात्र हेर्न थालियो नभए हामी त हेर मिक्की माउस टोम एन्ड जेरी अलिक अगाडिकै भए पनि तिनीहरू त हेरेको नि यार मान्छेहरूले बुढो देखेर सकिसके म्याकुरी मोटो पत्लो त मैले बच्चामै हेरेको यार होइन यो अहिले यो के भन्ने यो केही किड्स सिड्सहरू चाहिँ थिएनन् सकभर अब त्यतिखेर इन्टरनेटको पहुँच थिएन त्यो भएपछि ती कुराहरू देख्ने कुरै भएन होइन यार यति सानो मान्छेलाई यत्रो बुढो भनिदिन्छ नि यार अस्ति मोटो पत्लोको पालामा जन्मेको मान्छे अनि के छ अरू नयाँ नौलो सुनाऊ केटा हो काठमाडौँतिरको उति पालको के हो यो चाहिँ यो त्यो भनेको कटेजहरू त्यहाँ चाहिँ भनेको हामीले पेय पदार्थहरू होटलबाट अर्डर गरेर बसेर खान सकिन्छ होटल हो यो चाहिँ सुम्निमा पारवाङ हो यहाँनिर चाहिँ मागेको कुराहरू पुरा हुन्छन् र जोडी आएर नमस्ते गर्यो भने र केही कुरा माग्यो भने कहिले पनि छुट्दैनन् भन्ने किम्बदन्ती छ त्यो किम्बदन्ती चाहिँ सफल किम्बदन्ती होइन है त्यो किम्बदन्ती सफल किम्बदन्ती हुँदै होइन त्यो सब फेक हावा हो मागेको कुरा पाउने जोडी आएर चाहिँ प्रार्थना गर्यो भने मागेको कुरा प्राप्त हुन्छ भन्नु चाहिँ फेक हो किनभने यहाँ दुई तिनवटा जोडीको परिचयन भइसक्यो जस्तो छ एउटै जोडीको परिचयन भइसक्यो नि त्यो भएर विश्वास गर्नु हुँदैन छैन होइन त्यस्तो होइन गाइज विश्वास नगर्नु नि फेरि त्यहाँ माग्ला सुन्नुमा पारवाङ देखेर यहाँबाट त वहाँ पर पुग्नुपर्छ नि यत्रो आउनुपर्छ नि यत्रो आउनुपर्छ निकै लाम्बो छ त दाजु थाहा थिएन तँलाई यस्तो केटाहरूले भोलि गीत गाउँछन् यति यहाँ आउने हो कन्सर्ट यहाँ आउने हो जहाँ यहीँ आउने पार्ट वान यो भयो पार्ट टू त्यो हुन्छ होइन होइन अनि एकदम रमाइलो छ एक दुईवटा पिसहरू सुनाऊ नि यार काठमाडौँको मनिषले के भन्छ युके पुग्यो होइन त्यो मनिषले अब हामीलाई बोलाउँदैछ युके अनि अनि त्यसपछि तिन दाजु हामीले बिजनेस गर्नुपर्छ भन्दैछ युकेमा युकेमा के बिजनेस गर्ने रे अब जे हुन्छ त्यही त्यस्तै छ कि मार्ट खोलिदिउँ न त म पनि युके आउँदैछु मार्ट हुन्छ युकेमा नि नेपाली प्रडक्टहरू यसो लगेर मार्टसार्ट खुकुरी सुकुरी होइन के माछा छ क्या माछा छ नि अस्ति भर्खर हालेको माछा हालेको भिडियो नि थियो मसित तर मैले के अरे कता राखिराखेँ कुन फोल्डरमा छ थाहै छैन नेपालमा धेरै थोक छ मैले त तिमीलाई त्यतिकै भनिदिएको पो त विदेश जाने कुरा गऱ्यो भने म्याकुरी तिमीहरू नेपाल कहिले नटेको हुन नि हो गाइज अहिलेको अहिलेको युवा भए चाहिँ बाहिर जाने कुरा गर्ने देश बनाउने अनि मात्र बाहिर जाने बाहिर बाहिर जाने किन नजाने जाने तर देश विकास कसरी गर्न सकिन्छ देशलाई कसरी समृद्धिको बाटोमा लिएर जान सकिन्छ कसरी युवा स्वरोजगार गर्न सकिन्छ युवालाई कसरी उद्यमशीलताको बाटोतर्फ अघि बढ्न सकिन्छ यी कुराहरूलाई सोचेर सिप तालिम सिकेर मात्र दक्ष भएर अब केटाहरू चाहिँ भनेको एउटा गरिबको पेट खोज्ने सहरमा बस्ने केटाहरू हुन् त्यो भएर केटाहरूलाई विदेशै रहर छ
अब हामी गाउँमा बस्ने मान्छेहरूलाई युवा रोजगार होइन युवा रोजगार हुनुपर्छ, सबैजना आत्मनिर्भरताको बाटोमा अघि बढ्नुपर्छ, एउटा ठेलामा व्यापार गर्ने मान्छेले पनि उचित बजार प्राप्त गर्नुपर्छ, भुइँमा व्यापार गर्नेले पनि उचित बजार प्राप्त गर्नुपर्छ, नाङ्लोमा व्यापार गर्नेले पनि उचित बजार प्राप्त गर्नुपर्छ भन्ने अब सिद्धान्तको मान्छे केटाहरू, बिजनेस पढेको मान्छे विदेश जान्छु भन्छन् यार, दुःख लाग्छ नि यार। यस्तो नभन न तिमीहरूले, अब यो अहिले सरकार परिवर्तन भयो होइन, अब यो के भन्छ काङ्ग्रेसको सरकार आयो, काङ्ग्रेसले रोजगारीको बाटो दिएको छैन, लोन व्यापार गर्नको लागि लोन दिएको छैन भन्ने हिसाबले तिमीहरू किन तडपेर चाहिँ विदेश जान्छौ? फेरि आउँछ एमाले नेतृत्वको सरकार, एमाले नेतृत्वको सरकार आइसकेपछि दिन भनेको तिमीहरूले लोन पनि पाउन थाल्छौ, आफ्नो सर्टिफिकेट राखेर चाहिँ के भन्छ लोन लिएर चाहिँ तिमीहरूले व्यापार गर्न सक्छौ, अर्थ व्यापार गर्ने दिन आउँदैछ आउँछ। अनि यति भइसकेपछि तिमीहरू चाहिँ अब विदेश शेयर बजार घटाएको छ नि गाइस, शेयर बजार पनि कल लाग्न थाल्छ, लाग्छ कन्फर्म लाग्छ, किनकि लगानी गर्ने बाटो छ त, ब्याङ्कले लोन दिन्छ, कम्तीमा एमाले नेतृत्व सरकारमा पुग्यो भने त आफूले पढेको सर्टिफिकेट राखेर लोन पाएर व्यापार गर्न सकिन्छ, पढ्न सकिन्छ, शैक्षिक लोनको चाहिँ अवधारणा सुरु गरेको छ, वृद्ध भत्ता पुरानो भइसक्यो, शैक्षिक लोन, शैक्षिक लोनको व्यवस्थापन कसले गर्यो? एमाले सरकारले अनि अहिले काठमाडौँ जानु पऱ्यो भने चाहिँ हामी फेरि मदन भण्डारी ऊ लोकमार्ग हुँदै हामी काठमाडौँ सहज रूपमा छिटो पुग्न सक्छौँ, कसले बनायो? एमाले सरकारले नि, सुरुङ काठमाडौँबाट आउँदै गर्दाखेरि सुरुङ मार्ग देखिन्छ, त्यहाँ गएर सट्ट सेल्फी खिच्दाखेरि कस्तो आनन्द आउँछ, त्यो कसले बनायो? एमाले सरकारले गाइज। अनि यी सब कुराहरू एमाले गरिरहेछ, रेलमार्गको अवधारणा कसले ल्यायो? एमाले सरकारले नि। अनि अब मुआवजा दिएन भन्छ, रेलको रेलको अवधारणा ल्यायो, मुआवजा दिएन हामीलाई भन्छ एक थरी मान्छेले, अर्कोले के भनिदिन्छ थाहा छ? एमाले सरकारले चाहिँ रेल ल्याउँछु भन्थ्यो, केपिओले रेल ल्याउँछु भन्थ्यो, खोइ रेल ल्यायो भन्छ त्यही मान्छेले नै, एकचोटि तँ भन्छ अर्कोचोटि मुआवजा पाइन भन्छ, एकचोटि रेल खोइ भन्छ अर्कोचोटि मुआवजा पाइन भन्छ। अहिले चाहिँ हामी गाइस यसो घुमेर थाकेर रेस्ट गर्नको लागि भन्दा एउटा होटेल जस्तोमा आएको छौँ, होटल जस्तो होइन होटलै हो गाइज। यतिखेर भने हामी कमल पोखरी होइन त, कमल पोखरी आएका छौँ, अब हामी कटेजमा बसेर चाहिँ खाजा खान्छौँ गाइज, खाजा खाजा। अब यता दसैँमा भेट्न पाएन गाइज, दसैँको सेलिब्रेसन अहिले भेटेको छ हाम्रो, रमाइलो छ